नमस्कार दर्शक महानुभव. दर्शक महानुभव, म एउटा विशेष अन्तर्वार्ता लिएर आइरहेको छु जो चाहिँ जिएसटीको विषयलाई लिएर छ. अहिले हामी समक्ष हुनुहुन्छ सिक्किम होटल्स एन्ड रेस्टुरेन्ट एसोसिएसनका नवनिर्वाचित अध्यक्ष प्रेसिडेन्ट श्रीमान रोशन राज श्रेष्ठ. अनि यो होटल रेस्टुरेन्टसँग रिलेटेड कुरा भएको कारणले गर्दाखेरि उहाँसँगको सन्देश यहाँसम्म राख्न अति नै हामीले जायज सम्झेका छौँ. आउनुहोस्, हामी जिएसटीको विषयमा लिएर अनि अरू केही कुरामा चर्चा परिचर्चा गर्नेछौँ. अध्यक्षजी, तपाईँलाई स्वागत छ. धन्यवाद. आज तपाईँले जुन चाहिँ यो प्रेस मिट गर्नुभएको थियो डिपार्टमेन्टसँग मिलेर जिएसटीको विषयलाई लिएर, होइन, जिएसटीको विषयमा चाहिँ के कस्तो सन्देश छ, के मेसेज छ, होइन, आज हामी तपाईँलाई यो प्रेसको मिटबाट चाहिँ के बताउन चाहेको थियो भन्दा, हेर्नुहोस्, आज 21औं शताब्दीमा जुन तरिकाले हामीले बिजनेस गर्दैछौँ त्यो धेरैमा त्यसमा धेरै फेरबदल भइसकेको छ. पहिलाको जमानामा ट्याक्सेस चाहिँ स्टेटमा हुन्थ्यो भने आज यसमा चाहिँ तपाईँको सेन्ट्रल ट्याक्सेसहरू पनि मिसिएर आएको छ. प्लस यसलाई स्क्रुटिनाइज गर्ने, यसलाई हेरविचार गर्ने र यसको चेक गर्ने पनि सेन्ट्रल अफिसर्सहरू पनि छ. र हालैमा अब तपाईँलाई हेऱ्यो भने होटल एन्ड रेस्टुरेन्ट इन्डस्ट्रिजमा चाहिँ के छ भन्दा, सिक्किममा टुरिज्ममा तपाईँको 90% अफ द होटल जुन चाहिँ छ यो सबै नन लोकल्सहरूले चलाउँछ. यसको भन्नुको मतलब के हो, बिल्डिङको मालिक लोकल छ तर उहाँले होटल बनाएर बाहिरको नन लोकललाई दिइरहेको छ. अब नन लोकलले चाहिँ बिजनेस गर्दाखेरि टुरिस्टकोबाट ट्याक्स उठाउँछ, त्यसलाई भनिन्छ जिएसटी. त्यो जिएसटी चाहिँ उहाँले तिर्नुपर्छ. हो, तिर्दाखेरि घर मालिकले के सम्झिन्छ, ए मैले 30 लाखमा मेरो होटल लिजमा दिएँ, हो, त्यो 30 लाख चाहिँ मेरो कमाइ हो र होटलले जति पनि बिजनेस गर्दैछ त्यसको ट्याक्स तिर्ने काम चाहिँ त्यो घरमा के अरे जसलाई मैले लिजमा दिएको छु उहाँको काम हो भनिन्छ. तर घर मालिकलाई याद छैन कि कुनै पनि बिल्डिङहरू जो होटल होस् जे पनि होस् लिजमा दिन्छौँ हामीले 20 लाखभन्दा बेसी छ भने घर मालिकले त्यो जुन चाहिँ रकममा उहाँले लिजमा दिएको हुन्छ या अथर्थमा पैसा थापिँदैछ लिज भनेर त्यसमाथि पनि उहाँले जिएसटी तिर्नुपर्छ. त्यो चाहिँ हाम्रो सिक्किमको धेरै जस्तो घर मालिकहरूलाई याद छैन. हो, अब त्यसो नहुँदाखेरि के हुन्छ, तपाईँले कानुन उल्लङ्घन गरेको हुन्छ. उल्लङ्घन गर्दाखेरि नोटिस आउँछ र नोटिस आउँदाखेरि सेन्ट्रलदेखि लिएर या सर्कल हेड सिलगढी कलकत्ताले आएर तपाईँलाई चेक गर्यो भने तपाईँलाई फाइन लाग्छ. फाइन तिर्नु पऱ्यो भने त्यति बेला मान्छेहरू अचानकमा भन्छ कि मैले त केही कामै बिगारेको थिएन भनेर. तर अज्ञान भएर बस्नु पनि त एक प्रकारको का मतलब गुना नै त भयो, अपराधै त भयो, होइन. र हामीले आजको मिटबाट के गर्नु चाहन्छौँ भन्दाखेरि, हामीले घर मालिकहरूलाई बिल्डिङ मालिकहरूलाई जसले होटल लिजमा दिएर बनाउँदैछ हामीले भन्दैछौँ तपाईँहरू यस्तो कुरामा डराउने काम चाहिँ छैन सर्वप्रथम, तर तपाईँ ज्ञानी चाहिँ बन्नु जरुरी छ. आजको दिनमा हामी यहाँनिर दुई हाम्रो बिल्डिङ मालिकहरू दुई चिजको शिकार भएको छ, या त एक प्रकारले अज्ञानी भएको, या त जो मान्छेले बिल्डिङ लिजमा लिँदैछ उहाँले नै उल्टा पाठ पढाउँदैछ. अब उदाहरण यसमा हेर्नुहोस्, कलकत्ताको मान्छेले आएर यहाँ गान्तोकको एउटा मान्छेको होटल चाहिँ 30 लाखमा लिजमा लियो अरे. अब त्यो 30 लाखमा चाहिँ जुन चाहिँ यहाँको गान्तोकको मान्छेले पैसा कमाउँदैछ त्यो 30 लाखको रकममाथि उहाँले जिएसटी तिर्नुपर्ने हो. हो, त 30 लाखमाथि चाहिँ जिएसटी तिर्दा 5,40,000 निक्लिन्छ 18%ले. गर्दाखेरि घर मालिकले सोध्छ नि त, जायज कुरा, अरे मैले 30 लाख पाउँदा पाउँदै 5,40,000 त उल्टा जिएसटी तिर्नु पऱ्यो, त्यसो भने मेरो खास कमाइ त 24,60,000 मात्रै भयो. त्यो होइन, उहाँको कमाइ 30 लाख बस्छ तर 5,40,000 पहिला उहाँले चाहिँ जिएसटी तिर्नु पऱ्यो. त्यो जिएसटी तिरेर चाहिँ त्यो 5,40,000 रसिद चाहिँ उहाँले जुन चाहिँ व्यक्तिलाई लिजमा दिँदैछ त्यसलाई दिनु पऱ्यो र त्यो लिज लिने मान्छेले त्यो 5,40,000 चाहिँ घर मालिकलाई फेरि फिर्ता गर्नु पऱ्यो. हो, गर्दाखेरि त्यो 5,40,000 घर मालिकले आफ्नो वापस पायो, फेरि उहाँको कमाइ चाहिँ 30 लाखमा पुग्यो. र जुन चाहिँ मान्छेले लिजमा होटल चलाउँदैछ अब उसको होटलमा टुरिस्ट आउनु थाल्यो, टुरिस्टबाट उहाँले चाहिँ पैसा उठाउँदैछ ट्याक्स. अब ट्याक्स उठाउँदा उहाँले पनि त 5,40,000 भन्दा बेसी नै ट्याक्स उठाउँछ नि त. त्यो ट्याक्स उठाएर जब उसले सरकारलाई तिर्छ, तिर्दाखेरि चाहिँ अब उदाहरणमा उसले 8 लाखको ट्याक्स उठाएको छ भने 8 लाख तिर्दाखेरि 5,40,000 जो उहाँले घर मालिकलाई तिरेको छ उहाँको ट्याक्सको लागि त्यो माइनस गरेर उब्रेको 2 लाख
60,000 जस्तो मात्रै तिर्नु पर्यो हो तर यस्तो अलिकति यो मामला सुन्दाखेरि कम्प्लिकेटेड लाग्छ तर एकचोटि हामीसँग हामी एसएचआरए कसैलाई पनि सोध्यो हामी पनि बादमा सेन्सिटाइजेसन प्रोग्रामहरू गर्छौँ उहाँहरू हामीसँग बसेर सोध्यो भने यो यति कम्प्लिकेटेड छैन जति सुन्नुमा छ हो र यस्तो प्रकारले चाहिँ ज्ञानको कुरा गऱ्यो भने अलिकति उहाँहरूले पनि हामीसँग समय बितायो भने उहाँहरू सुरक्षित रहनुसक्छ अर्को कुरा पनि हेर्नुहोस् फेरि अर्को कुरा के छ सिलगढी कलकत्ता दिल्ली बम्बईबाट जो पनि मान्छे यहाँनिर होटल चलाउनु आएको छ उनीहरू फर्स्ट टाइम होटल चलाउने छैन उनीहरू ज्ञानी छ बाटो छ तर कतिजना चोट्टा पनि छ यहाँको मान्छे सिक्किमको मान्छेलाई सोझो छ भने के भनिन्छ सिकाउँछ सर तपाईँलाई कसैले आएर सोध्यो भने चाहिँ यो होटल तपाईँको हो तपाईँले नै चलाएको भन्नुहोस् भन्छ हो अन्त तपाईँले नै चलाएको भन्नुको लागि तपाईँको ब्याङ्क अकाउन्ट खोलेर मलाई दिनुहोस् न म बिजनेस त्यसैमै गर्छु भन्छ अब घर मालिकलाई याद छैन प्यान कार्ड चाहिँ उसको फेरि लिङ्क भइरहेको छ अन्त जिएसटीको अफिसरहरू चेक गर्नु जाँदाखेरि घर मालिकले भन्छ यो म्यानेजर मेरो हो यो होटलै मैले चलाएको छु भन्छ होटलै उहाँले चलाएको हो भने जिएसटीको अफिसरले गएर लु त्यसो भने तपाईँको ब्याङ्क अकाउन्ट खोल्नुहोस् भन्छ देखाउनुहोस् डिटेल्स भन्छ त्यो त करै लागिदिनु त्यति बेला यो दिनमा यति तारिकमा यो दिल्लीबाट पैसा आएको छ कसले पैसा पठाएको भन्दाखेरि उहाँलाई यादै छैन किनभने उहाँले खास होटेलमा चलाएको भए पो याद हुन्छ कुन चाहिँ ट्राभल एजेन्टले पैसा पठाएको अर्को कुरा त्यही जिएसटीको अफिसरले घर मालिकलाई भन्नुसक्छ तपाईँको होटेलको ब्रोसरमा या वेबसाइटमा इमेल आइडी यो बताएको छ लु यो इमेल आइडीको पासवर्ड बताउनुहोस् भन्दा त्यति बेला घर मालिकलाई फेरि पनि याद हुँदैन तर ऊ के चिजको शिकार हुँदैछ एउटा चलाक मान्छेले चोट्टा मान्छेले होटल चलाएर घर मालिकलाई तपाईँले यसो भन्नुहोस् भन्ने सिकाउँदाखेरि आफ्नै किरायदारलाई जोगाउने हुँदाखेरि आफू चाहिँ फेरि चालमा फस्दैछ र यो सबै कुराहरूको हामीले तपाईँको आज यो भोइस अफ सिक्किम र आजको यो प्रेस कन्फरेन्सको माध्यमबाट चाहिँ यो हाम्रो सिक्किमको जति पनि महानुभावहरू हुन्छ जसले होटेलहरू बनाएर लिजमा देख्छ उहाँलाई आफै सुरक्षित बस्नुहोस् र सबैभन्दा पहिला तपाईँको सुरक्षा चाहिँ त्यति बेला हुन्छ जब तपाईँ आफैले रिसर्च गरेर अलिकति भए पनि नलेजेबल हुनुहुन्छ ज्ञान हासिल गर्नुहोस् भन्नुको लागि भन्न चाहन्छौँ संस्थाको प्रतिनिधि हुनुहुन्छ त्यो पनि चुनिएको है उता दायित्व बन्छ कि स्टेटलाई कन्ट्रिब्युसन दिउँ है गभर्मेन्टलाई सपोर्ट गरौँ भन्ने कुरा अघि डिपार्टमेन्टकोले भन्दै थियो 50%भन्दा बेसी रेजिस्टर्ड नै भएको छैन यदि सबै होटेल्स रेस्टुरेन्ट्सहरू चाहिँ रेजिस्टर्ड भयो भने जिएसटी आउनु थाल्यो भने रेभिन्यू धेरै जेनेरेट हुन्छ त्यसको माध्यमबाट हामी धेरै डेभलपमेन्टल कामहरू पनि गर्नु सकिन्छ भनेर भन्नुहुँदै थियो त्यसलाई लिएर जति पनि ओनर्सहरू हुनुहुन्छ उनीहरूले रेजिस्टर्ड पनि गरेको छैनन् होइन इभन घर मालिकले पनि यो कुरामा इनिसिएटिभ लिएको छैन सो एसोसिएसनले यो कुरामा चाहिँ कस्तो सन्देश दिन्छ साथै कस्तो स्टेप लिन्छ एक सबैभन्दा पहिला एउटा कुरा के सेयर गर्न चाहन्छ भन्दाखेरि तपाईँलाई अब कुनै पनि स्टेटमा ट्याक्स आयो भने चाहे जिएसटी ट्याक्स भन्नुहोस् है यो कुरा आयो भने चाहिँ यसले चाहिँ केलाई कसलाई बेनिफिट गर्छ त सबभन्दा पहिला हो हामीले यहाँको मान्छेलाई इन्कम ट्याक्स त लगाएको होइन नि त यो त टुरिस्टबाट उठाएको ट्याक्स हो नि त टुरिस्टलाई त अलरेडी याद छ उसले त प्लेनको टिकट काट्दा पनि ट्याक्स तिरेको हुन्छ उसले रेलवेजको टिकट काट्दा पनि ट्याक्स तिरेको हुन्छ भने उसले त अरू स्टेटमा पनि होटेलको ट्याक्स तिर्छ त यहाँनिर पनि होटेलको ट्याक्स तिरेको त्यो ट्याक्समा चाहिँ स्टेटको पनि भाग हुन्छ अब यहाँनिर तपाईँले 50% भन्नुहुँदैछ सिक्किममा 50%भन्दा ज्यादा मान्छेले आज पनि होटल रेजिस्ट्रेसन गराएको छैन प्राय जस्तो मान्छेको मालिक त बिल्डिङ मालिक मात्रै यहाँ छ तर चलाउने मान्छे जो होटलको त्यो ब्रान्ड चलाउने मान्छे हुन्छ मालिकहरू सबै दिल्ली बम्बे कलकत्तामा बसेको हुन्छ सिजनको बेलामा आएर एक दुई दिन यहाँ देखा परिन्छ म्यानेजर राख्यो अफ सिजन लाग्यो सबलाई लगेर जान्छ तर पैसा टुरिस्टकोबाट चाहिँ उठाएको हुन्छ फेरि तर त्यो टुरिस्टको पैसा पनि उसले उतै लगेर जान्छ आफ्नो घरमा त्यति त्यो पैसा चाहिँ जेन्युनली यहाँनिर बस्यो भने स्टेटको रेभिन्यू बढ्छ यो स्टेटको रेभिन्यू बढ्यो भने चाहिँ हाम्रो स्टेटको रेभिन्यू बढ्यो भने हामीले सरकारले बेटर इन्फ्रास्ट्रक्चर दिनुसक्छ चाहे बाटो होस् चाहे अस्पतालमा बिमारीलाई इलाजको लागि दबाई होस् चाहे केटाकेटी पढ्ने स्कुलको इन्फ्रास्ट्रक्चर बनाउनु होस् या चाहे खेलकुदको मैदान बढाउनु होस् या चाहे बस्तीतिर पानीहरू पुर्याउनुहोस् है सबै कुराको लागि पैसा लाग्छ र पैसा एक प्रकार ट्याक्सेसबाट पनि आउँछ र सिक्किमको सबभन्दा ठुलो इन्डस्ट्री टुरिस्ट हो टुरिज्म इन्डस्ट्री हो भने यहाँको आएको पर्यटकहरूबाट ट्याक्सेस उठाएको चाहिँ होटेलवालाहरूले बाहिर नलैजाओस् भनेर पनि हामीले आज
यहाँनिर यो प्रेस कन्फरेन्स गरेको उनीहरूलाई अगवान गर्नुको लागि र साथैमा घर मालिकलाई पनि बताउनुको लागि कि त्यो बाहिर लिजबाट आउने मान्छेको ब्याकग्राउन्ड चेक गर्नुको लागि चाहिँ घर मालिकको पनि कर्तव्य बनिन्छ यदि गरेन भने त्यो मान्छेले चाहिँ काम बिगारेर जाँदैछ तर फस्दैछ हाम्रो मान्छे किन ट्याक्स अथोरिटीले त कसको नाममा लाइसेन्स छ उसलाई पक्रिँदैछ नि त साथैमा जसले लिजको पैसा 20 लाखभन्दा बेसी थाप्दैछ उसलाई पनि सोध्दैछ कि तपाईँले चाहिँ आफ्नो 20 लाखभन्दा बेसी थापेको पैसामाथि किन जिएसटी तिर्नु भएन त यो कुराको ज्ञान धेरैलाई याद छैन त्यही कारण हामीले चाहिँ बताउनु चाहेको तपाईँको आज यो प्रेस मिटबाट जति पनि 90% जस्तो तपाईँले भन्नुभयो होइन ठुल्ठुलो बिल्डिङ मतलब रेस्टुरेन्ट एन्ड होटल्सको ओनर चाहिँ बाहिरबाट छ उनीहरूले यहाँ आएर इन्भेस्ट गर्दैछ थ्रु अब हाउस ओनरको जरिया होइन थ्रु यो कुरालाई रोक्नको निम्ति है यो कुरा हुनु हुँदैन यहाँ यहीँकै इम्प्लोइमेन्ट घटेर जाँदैछ यहीँनिर इम्प्लोइमेन्ट यहीँको युथहरूलाई लोकल्सलाई चाहिएको छ भन्ने कुराहरू एसोसिएसनले राखेको पनि हामीलाई याद छ है अनि इभन गभर्मेन्टले पनि यही कुरालाई फोकस गरेको हुन्छ त्यो कुरालाई चाहिँ रोक्नको निम्ति त्यो कुरा नहोस् भनेर स्टेप चाहिँ अब के लिनुपर्ने हो जस्तो लाग्छ तपाईँलाई हेर्नुहोस् सबैभन्दा पहिला बाहिरबाट जति पनि पार्टीहरू आउँछ र जसले यहाँको लोकललाई पनि फ्रड गर्छ र उहाँलाई पनि मिसयुज गर्छ उनीहरूमाथि चाहिँ हामीले भन्छौँ कि त्यस्तो मान्छेलाई आइडेन्टिफाई गरेर चाहिँ सरकारले इन्भेस्टिगेसनभन्दा कडाभन्दा कडा सजाय दिनुपर्छ है तर साथैमा हामीले एउटा कुरा बुझ्नुपर्छ टुरिज्म इज एन इन्डस्ट्री जो बाहिरबाट हरेक व्यक्ति जो बाहिरबाट आउँछ होटेल चलाउनुको लागि सबै नराम्रो हुन्छ भन्ने पनि होइन कतिले त आएर ठुल्ठुलो ब्रान्डहरू आउँदैछ आज उनीहरूले आएर उनीहरूको नयाँ कर्पोरेट गभर्नेन्सहरू ल्याउँदैछ राम्रो प्र्याक्टिसेसहरू ल्याउँदैछ जसमा चाहिँ उहाँहरूले यहाँको लोकल्सहरूलाई नै बेसी इम्प्लोइ गरौँ होइन र उहाँलाई मिनिमम वेज एक्ट अनुसारले पनि स्यालेरीहरू दिउँ उहाँहरू अन्डर स्किल छ भने उनीहरूलाई स्किल ट्रेनिङहरू गरौँ उहाँहरूको काम गर्नेको क्षमता या क्यापेसिटीहरू एबिलिटिजहरू बढाउँ भन्ने पनि लागिरहेको छ हो र हामी यही कुरा सरकारलाई पनि हामीले अब मेमोरेन्डम चढाउँछौँ है कि हामीले भन्नु चाहन्छौँ कि यहाँको जो लेबर लजहरू छ लेबर लजलाई चाहिँ अझ स्ट्रिक्टली इम्प्लिमेन्ट गर्नु पऱ्यो हामीले हो हामीले सिक्किमको लेबर लजमा चाहिँ 90% लोकल्स चाहिँ कुनै पनि प्राइभेट होस् या पब्लिक सेक्टरमा होस् लोकल्स हुनुपर्छ भन्दैछ भने हामीले यही चिज चाहिँ एसएचआरएले पनि हामीले हाम्रो मेम्बर होटल्सहरूलाई भन्दैछौँ तपाईँहरूले छिटोभन्दा छिटो ट्रेनिङहरू गराएर भए पनि लोकल्सलाई इम्प्लोइमेन्ट दिनुहोस् हो किनभने हरेक चिजको अनि आज सिक्किम जस्तो जग्गामा हाम्रोमा अनइम्प्लोइमेन्ट चाहिँ धेरै हाई छ तर सबै कुरा अनइम्प्लोइमेन्ट चाहिँ सरकारी नोकरी दिएर चाहिँ सल्भ गरिँदैन जो असम्भव छ सबलाई सरकारी नोकरी दिनु सकिँदैन तर होटल्सहरूलाई पनि त इन्जिनियरिङको जरुरत पर्छ सेफको जरुरत पर्छ आज हाम्रै सिक्किममा 2-3 होटल म्यानेजमेन्ट इन्स्टिट्युट आएको छ यो केटाकेटी पढेपछि उनीहरूको भविष्य कसले बनाउने त उहाँहरूले दिल्ली बम्बे र कलकत्तामा मात्र काम गरेर हुँदैन एक न एक दिन त आफ्नै घरमा फर्किएर आएर रेस्पेक्टेबल जब पोजिसन्स त यहाँ पनि पाउनु जरुरी छ र आज हामी एसएचआरएले भन्दैछौँ हाम्रै केटाकेटीहरू जो होटल इन्स्टिट्युटबाट निक्लिँदैछ उनीहरूले आएर आफ्नै जग्गामा पनि गर्वसँगले काम गर्ने मौका र अपर्च्युनिटी पाउनुपर्छ भन्ने चाहिँ हाम्रो पनि यो एउटा भनौँ न एउटा हाम्रो मोटिभ छ उद्देश्य छ अध्यक्षजी अघि जुन चाहिँ प्रेस मिटमा 17 फेब्रुअरीलाई एउटा डेड लाइन तोकिएको छ होइन रेजिस्टर गराइहाल्नु पर्ने जिएसटी जिएसटीमा भन्ने कुरामा नत्र चाहिँ फाइन्सहरू पेनल्टिजहरू हुन्छ भनेर कुराहरू भइरहेको छ तपाईँ एउटा एसोसिएसन हुनुहुन्छ होटल्स एन्ड रेस्टुरेन्ट्सको अध्यक्ष हुनुहुन्छ होइन एसोसिएसनले यसमा अवगत गराउनु पर्ने हुन्छ होइन फर्दर अब यो कुरालाई लिएर उहाँ यही माध्यमबाट भोइस अफ सिक्किमको माध्यमबाट पनि हजारौँ लाखौँले हेर्छ उहाँहरूलाई पनि तपाईँले के भन्न चाहनुहुन्छ अनि फर्दर स्टेप तपाईँले यो कुरालाई लिएर के कस्तो गर्नुहुन्छ हामीले चाहिँ तपाईँको यो भोइस अफ सिक्किमको माध्यमबाट तपाईँको अडियन्सलाई हामी के भन्न चाहन्छौँ किन तपाईँको अडियन्स माध्यममा कति धेरैजना जस्तो त होटेलको मालिकहरू पनि हुनुहुन्छ बिल्डिङ मालिक हुनुहुन्छ हामीले के भन्न चाहन्छौँ भन्दा हेर्नुहोस् यो जुन चाहिँ जिएसटीको यो इम्प्लिमेन्टेसन छ यसलाई तपाईँले गम्भीरताले लिनुहोस् यसलाई हल्का नसम्झिनुहोस् किनभने आज जिएसटी इम्प्लिमेन्ट गर्ने या क्रस चेकिङ गर्ने चाहिँ अधिकार खालि सिक्किम सरकारको विभागको अफिसर्सहरूमाथि मात्रै छैन यसलाई चेक गर्नुको लागि तपाईँको कलकत्ता दिल्ली बम्बे कहीँबाट पनि आउनुसक्छ उहाँले नै तपाईँलाई उल्टा अझ चिठी लेखेर उता उनीहरूकै अफिस कलकत्ता सिलगढीमा पनि बोलाउनु सक्छ यस्तो कुराले तपाईँहरूको हेरेसमेन्ट बढ्नुसक्छ
तर उहाँहरुको राइट हो फेरि त्यो त्यसलाई हामीले निकाल्न सक्दैन र अवेयरनेस गरेर तपाईले आफ्नो जीएसटी एनरोलमेन्ट गरेको छ भने तपाईहरु सुरक्षित हुनुहुन्छ किनभने तपाईले उल्टा आफ्नो जो मान्छेले तपाईको होटल लीजमा लिँदैछ सबभन्दा ठूलो यो इंडस्ट्रीको ज्ञान त उसलाई हुनु पर्यो तब त उले तपाईको होटल पनि लीजमा लिनु आउँदैछ र उहाँलाई बताउनु पर्यो कि तपाईले मेरो होटल लीजमा लिँदैछ भने मेरो कमाईमाथि जुन चाहिँ जीएसटी लाग्दछ त्यो पनि तपाईले तिर्नु पर्छ भनेर तपाईले बताउनु पर्यो हो र यदि तपाईहरुले आफ्नो घर मालिकले आफ्नो होटलहरु बिल्डिङहरु लीजमा दिएको छ 20 लाख भन्दा बेसीको रकममा पनि तपाईले जीएसटी एनरोलमेन्ट गरेर तपाईको किरायमाथि पनि तिर्नु जरुरी छ यो कानुनी हो कानुनको यो कानुनमा लेखेको कुरा हो यो हामीले बनाएको कानुन हाम्रो यो तपाईको कमान्ड हैन यो यो कानुनले मागेको कुरा हो र त्यसलाई फुलफिल गर्नु हाम्रो ड्युटी हो कर्तव्य हो हो र त्यही कारण चाहिँ हामीले भन्दछौं 17 तारिक फेब्रुअरी सम्म डिपार्टमेन्टले डेडलाइन दिएको छ यदि त्यसपछि भएन भने उहाँले चाहिँ एक-एक जनालाई गएर स्क्रुटिनाइज गर्न सक्छ पेनल्टी लाउन सक्छ यो हैन कि जरुरी छैन कि हाम्रो सिक्किमको अफिसर मात्र आउस भनेर आज तपाईको कलकत्ता दिल्ली जग्गा धेरै धेरै जग्गामा आजको दिनमा जीएसटी ले मान्छेको बैंक अकाउन्ट पनि सीज गर्दिन्छ प्रॉपर्टी पनि सीज गर्दिन्छ भोलि यस्तो यहाँ पनि हुन सक्छ भन्ने डर चाहिँ हामीलाई लागिरहेको छ र हामी यो इंडस्ट्रीको भागोले गर्दा तपाईलाई भन्न चाहन्छु तपाईले गएर छिटो भन्दा छिटो एनरोलमेन्ट गर्नुस् काम यसको कुरा बुझ्नु भएन भने तपाईले देउरालीमा जानेर पहिला हाम्रो यो सिक्किम ज्वेल्सको अफिस थियो जहाँ अहिले जीएसटी को अफिस छ त्यहाँनिर सरकारी कर विभागको अफिसर्सहरुसँग गएर तपाईले सम्पर्क राखेर अझ जानकारी बढाउनुस् आफ्नो यो चाहिँ म भन्न चाहन्छु अन्तिम प्रश्न नराखिन हुने है तपाईलाई एउटा अन्तिम प्रश्न गर्न चाहन्छु जति पनि टुरिस्टहरु आउँछ सिक्किममा हैन अन्त यो होटल रेस्टुरेन्टमा उनीहरु इनोसेन्ट हुँदैन दुःख पाइरहेको छ उनीहरुले गएर कम्प्लेन गरिरहेको अवस्था पनि छ हैन यो कुराहरुलाई ओभरकम गर्नको निम्ति अब संस्था एसोसिएसनले के स्टेप लिन्छ त्यो होटल्सहरुमाथि हेर्नुस् यस्तो पहिला भइराको थियो आज पनि हुँदै छ र भविष्यमा पनि हुँदैन भने हामीले यसलाई निकाल्न सक्दैन है ओभरअल गर्न सक्दैन तर हामीले यस्तो हुन सक्छ भनेर एन्टिसिपेट गरेर जहिले पनि हाम्रो एउटा वेबसाइटहरु छ हामीले एसएचआरए ले वेबसाइटहरुमा तपाईलाई कम्प्लेनहरु लग गर्दा हुन्छ तपाईहरुको कम्प्लेन हामीले पुलिस डिपार्टमेन्टमा पुर्याउँछौ तपाईले पुलिस विभागमा गर्दा हुन्छ एफआईआर गर्दाखेरि तपाईले केही दुःख पाक्छ भने उहाँले हामीलाई त्यो टुरिस्टले सायद या छैन होला कोलाई कन्ट्याक्ट गर्नु तर डिपार्टमेन्टले हामी एसएचआरए लाई बोलाएन हामी जहिले पनि हेल्प गर्छौं र साथैमा हामीले यदि चाल पाएको खण्डमा कि कुनै होटलले यस्तो टुरिस्टहरूलाई डिफ्रॉड मतलब फ्रॉड काम गरेको छ भने हामी स्वयं एसएचआरए ले पुलिस विभाग र सरकारी कर्मचारी र सरकारी विभाग अरु डिपार्टमेन्टलाई बताएर त्यो होटललाई चाहिँ हामी ब्ल्याकलिस्ट पनि गर्नु तयार छौं नेपाली चाहिँ ब्ल्याकलिस्ट गराइदिने उहाँहरुको लाइसेन्स चाहिँ सीज गर्दिनु भनेर हुन्छ थ्याङ्क यू सो मच तपाईलाई थ्याङ्क यू हजुर दर्शक महानुभव यो अन्तर्वार्ता अति नै महत्त्वपूर्ण छ त्यही कारणले गर्दाखेरि तपाई प्रत्येकले यो अन्तर्वार्तालाई शेयर गरिदिनु होला अनि ताकि मासमा पुगेर यो एउटा अवेयरनेसको काम गरोस्